सरकारले पठाएको अध्यादेशलाई स्वाभाविक रूपमा राष्ट्रपतिले अनुमोदन गर्ने संवैधानिक व्यवस्था छ, त्यो 3 महिना अगाडि चाहिँ पठाएको चाहिँ अध्यादेश हो र यसको आशय यो समानुपातिकताको केही सिद्धान्तलाई पनि यसले चाहिँ ग्रहण गरेको छ र समानुपातिक सिद्धान्त अनुसार नै खास गरी माथिल्लो सदनको गठन हुने व्यवस्था भएको अवस्थामा त्योभन्दा चाहिँ अर्को व्यवस्थामा जाने कुरै छैन र अब यही अनुसार नै अब माथिल्लो सदनको चाहिँ गठन हुनुपर्छ र सरकारले पठाएको अध्यादेश नै अनुमोदन हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। पार्टी यसमा एक प्रदेश सभाको सूचीमा रहेका समानुपातिक उम्मेदवारहरूबाट जुन हाम्रो प्रतिशत पार्टीलाई आएको प्रतिशत सङ्ख्या हुन्छ ती उम्मेदवारहरू जो हामीले निर्वाचन आयोगलाई पठाउने सूची तयार गर्नको लागि यो मूलत बैठक बसेको त्यसमा करिब करिब एउटा छलफल प्रारम्भिक छलफल भएको छ र अहिले केही समयमै त्यो सूची तयार गरेर निर्वाचन आयोगलाई पठाउने काम हुन्छ। यद्यपि यो मिटिङमा जुन यथासम्भव भन्ने प्रावधान ऐनमा थियो त्यो ऐनअनुसार निर्वाचन आयोगले नगरेको भन्ने कुरा उठेको छ।